दीपकराज गिरीले आफ्नो भाग्यमा चाहिँ श्री नै लेखेर लिएर आएका रहेछन्। त्यसैले त होला नि छक्का पञ्जा चार र छड्के दुईमा छक्का पञ्जा चारले अलिकति बढी कमाएको अवस्था छ। तर यो होइन कि छड्के दुईले कति पनि कमाएको छ। फिल्म राम्रो होस् नराम्रो होस् जस्तो सुकै होस् त्यहाँ जति पनि मान्छेहरू गएका छन् हलसम्म फिल्म हेर्नको लागि सबैले अनमोल केसीलाई माया गरेर गएका छन्। किनकि उनी रियल हिरो हुन्, सबैको मनमा बस्न सफल भएका छन्। हिरो भनेको त्यो हो कि फिल्म मात्रै राम्रो खेलेर हिरो हुने होइन, दर्शकको मनमा पनि बस्न सक्नु पर्दछ। तर हाम्रा हुन नसकेका महानायक दीपक राजगिरीको अलिकति चुरी बढी नै हुन्छ। उनीले आफूले आफूलाई राजेश हमाल भन्दा पनि माथि हुँ भन्ने एउटा सोच्नु गलत हो। र अर्को कुरा के हो भन्दा राम्रो हुँदा हुँदै पनि कहिलेकाहीँ हार्नु पर्दछ। तपाईँहरूले देखिराख्नु भएको छ अहिले विश्वकप भयो, क्रिस्टियानो रोनाल्डोले हार खानु पर्यो, तर उनलाई दर्शकहरूले माया गरिरहे। त्यस्तै योपालि छड्के दुईबाट अनमोल केसीले हारे पनि उनको चलचित्र हार खाएको छैन, सिर्फ छक्का पञ्जासँग कम्पिटिसनमा हार खायो। तर उनको चलचित्र हिट त अवश्य हुन्छ, त्यो सबैलाई थाहा नै छ, तर पनि प्रतिस्पर्धामा उनी हारेको जस्तो देखिएको हो। योभन्दा अगाडिका उनका चलचित्रहरू बवाल थिए, जस्तै होस्टेलहरू कति राम्रो थियो, जेरी हेर्नुहोस् कति राम्रो थियो, गाजोलु वाव, एकदमै बेस्ट चलचित्रहरू अभिनय गरेर उनले फिल्म क्षेत्रलाई अगाडि बढाएका थिए र यहाँसम्म ल्याउनमा उनको हात धेरै छ। हार जित भन्ने कहिलेकाहीँ भइहाल्छ। जस्तो हेर्नुहोस् इन्डियामा शाहरुख खानको पठान अहिले कति धेरै चलेको छ। योभन्दा अगाडि उनले कति चलचित्रहरूमा अभिनय गरे, सबै चलचित्रहरू फलप भएका थिए। त्यसैले फिल्म क्षेत्र अथवा जुनसुकै क्षेत्र होस् त्यहाँ हार जित हुन्छ। र अनि तपाईँहरूले चाहिँ चलचित्र छड्के दुई र छक्का पञ्जा चारमा कुन चाहिँ हेर्नुभयो कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिनुहोला। र तपाईँहरूलाई छड्के दुई चाहिँ कस्तो लाग्यो त्यसको पनि एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।